नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई बिजनेस प्लस टेलिभिजनको यो विशेष प्रस्तुति आर्थिक समयमा। म सङ्गीता कटुवाल। दर्शकवृन्द, पछिल्लो समयमा कोरोनाको संक्रमण, त्यसैगरी यसले पुर्याएको जति पनि अर्थतन्त्रमा पारेको प्रभाव र लगायतका विषयमा हामी यहाँहरूसँग जोडिएका र अर्थतन्त्रसँग जोडिएका हरेक विषयहरू लिएर हरेक दिन यहाँहरू सामु प्रस्तुत हुँदै आएका छौँ र विभिन्न विषयमा हामी जुन विभिन्न व्यक्तित्वहरूसँग समस्याको समाधान के हुन सक्छ, यस संक्रमणबाट जोगिनको लागि विभिन्न निकायहरूलाई जुन यो संक्रमणमा परेको असर र यसको समाधानका विषयमा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आएका छौँ। नेपाल राष्ट्र बैंकले कोरोना भाइरसको संक्रमण जोखिम न्यूनीकरण एवं स्वास्थ्य सुरक्षाका लागि बैंकको सेवा सञ्चालन मार्गदर्शन 2077 पनि जुन जारी गरेको छ, जसमा महामारीको समयमा पनि सुरक्षित तवरबाट जुन पछिल्लो समयमा बैंकिङ सुविधाहरू दिँदै आएको थियो भने अब पछिल्लो जुन यो सुरक्षा तवरबाट सुविधा दिने कुराहरू उल्लेख गरिएको छ। राष्ट्र बैंकले 42 बुँदे निर्देशन जारी गर्दै बैंक तथा वित्तीय संस्थाका कर्मचारीका लागि चाहिँ घरबाटै काम गर्न सक्ने जुन स्वीकृति प्रदान गरेको छ र यो विश्वव्यापी कोरोना भाइरसको संक्रमण र त्यसलाई रोकथाम गर्न नेपाल सहित विश्वका अधिकांश मुलुकमा लगाइएको लकडाउनका कारण यति बेला विश्व अर्थतन्त्र नै संकटमा छ भने अहिले उद्योग क्षेत्र बन्द हुँदा जुन उनीहरूको उद्योगीहरूको आम्दानी हुन सकिरहेको छैन। उद्योग वाणिज्य महासंघले कम्तीमा पनि 3 वर्षका लागि बैंकिङ कर्जाको ब्याज 5% चाहिँ घटाउन माग गरिरहेको छ भने 2% सम्बन्धित बैंकले र 3% पुनर्कर्जा कोषले बेहोर्ने गरी 5% ब्याज घटाउन अनुरोध गरिरहेको छ। लगायतका विषयमा हामी केन्द्रित रहेर हरेक दिन यहाँहरू सामु प्रस्तुत हुँदै आएका छौँ र आज पनि हामी बैंकिङ क्षेत्रमा पारेको प्रभाव, त्यसैगरी पछिल्ला जब आउने दिनहरूमा के कसरी बैंकिङ क्षेत्रका योजनाहरू के रहेका छन् भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। यतिखेर हामीसँग प्रत्यक्ष जोडिनु भएको छ प्रमुख कार्यकारी निर्देशक कृषि विकास बैंकका प्रमुख कार्यकारी निर्देशक अनिल कुमार उपाध्यायजी हुनुहुन्छ। उहाँसँग कुराकानी गरौँ। यहाँलाई स्वागत छ। धन्यवाद। हजुर, अहिले कोरोनाले विश्व अर्थतन्त्र नै शिथिल भएको अवस्था रहेको छ भने विश्वमा परेको प्रभावले चाहिँ नेपालको अर्थतन्त्रलाई पनि असर पारिरहेको छ। यसले बैंकिङ प्रणालीलाई चाहिँ के कस्तो खालको असर पारेको छ? यो त युनिभर्सल समस्या हो। कोरोना भनेको एउटा नेपाल मात्रै विशुद्ध रूपमा हामी मात्रै प्रभावित होइन, समग्र विश्वमा सबैभन्दा ठुलो देशदेखि सानो देशसम्म प्रभावित भएको छ। अर्थतन्त्र पुरै एक किसिमको आर्थिक क्रियाकलाप ठप भएको छ, नकारात्मक दिशामा गइरहेको अवस्था छ। अब गतिविधिहरू नहुने अनि गतिविधि आर्थिक क्रियाकलाप नभउने बित्तिकै सबै चाहिँ उत्पादनदेखि वितरण र सेवा सेक्टरदेखि लिएर सम्पूर्ण सेक्टरहरू चाहिँ सबै यसमा चाहिँ प्रभावित भएको। यसले के देखाउँछ भने रोजगारीदेखि लिएर अब मान्छेको जीवनचर्यामा पनि समेत यसले चाहिँ प्रत्यक्ष प्रभाव पारेको छ। अब एक दिन होइन, 2 महिनाको हाराहारी हुन थाल्यो नेपाल जस्तो मुलुकलाई। त यो सबै कुरा अहिले चाहिँ हाम्रो चाहिँ नकारात्मक नेगेटिभ ट्रेन्डमा गइरहेको ट्रेन्डलाई अब हरेक मुलुकहरूले यसलाई चाहिँ कसरी रोकथाम गर्न सकिन्छ, रोगको महामारीलाई, यो अक्रान्त अवस्थालाई, अशान्त व्यक्तिहरू अशान्त भएको छन्, परिस्थिति अक्रान्त भएको छ, यो अवस्थालाई नियन्त्रण गर्नलाई सरकारबाट विभिन्न क्रियाकलाप चालिया छ। सोही क्रियाकलाप अन्तर्गत मुलुकमा भएका सबै आफ्नो सङ्घ संस्थाहरूले प्रदेशदेखि लिएर स्थानीय तहदेखि लिएर बैंक तथा वित्तीय संस्थाहरू, उद्योगीहरू सबैजना चाहिँ यसमा अक्रान्त भएको अवस्थामा यसलाई कसरी चाहिँ नियन्त्रण गर्ने, यो भित्र कसरी सस्टेन गर्ने, सबभन्दा ठुलो कुरा के छ भने महामारी बढी नहुने, नियन्त्रित भएर सस्टेन गर्ने कुरा चाहिँ सबभन्दा ठुलो। वितरण प्रणालीलाई अझ चाहिँ व्यवस्थित गरेर सस्टेन गर्ने कुरा चाहिँ महत्त्वपूर्ण रहेको छ। त्यही दृष्टिकोणबाट हामी सबैले हेरिरहेका छौँ। हजुर, जस्तै यहाँले भनिसक्नु भएको छ यसको संक्रमण चाहिँ हरेक क्षेत्रमा परेको छ। त्यसैगरी नेपाल कोरोना भाइरसको रोकथामका लागि लगभग 2 महिनादेखि लकडाउनको अवस्थामा रहेको छ भने यस्तो विषम र अप्ठ्यारो अवस्थामा नेपालको सरकारी स्वामित्वको बैंक जुन कृषि विकास बैंकले कस्तो सेवा दिइरहेको अवस्था छ? अब हामी लकडाउन भएकै अवधिमा केही दिन चाहिँ 2-3 दिन हामीले करिब अधिकांश कार्यालयहरू खोलेर हाम्रा ग्राहकहरू, हामीसँग अन्य बैंकमा रहेका ग्राहकहरूले पनि अहिले सहजता होस् भनेर हामीले चाहिँ
अधिकांश कार्यालयहरू खोलेर उहाँहरूलाई केही न केही पैसाको जोहो गर्ने अवसरहरू आफ्नो कामहरूको चाहिँ व्यवस्थित गर्ने भनेर चाहिँ एक दुई दिन हामीले चाहिँ फुल फेजमै खोल्यौँ। त्यसपछि हामी नियन्त्रित सरकारको निर्देशअनुसारले नियन्त्रित भएर जिल्लामा हाम्रो उपस्थिति चाहिँ हुनुपर्छ एउटा समय तोक्ने र कमसेकम 70-80देखि 120-30वटा कार्यालय, किनभने 77 जिल्लामा 77वटा भएपछि ठुलो सहरमा 2-3वटा खोलेर हामीले चाहिँ एभरेजमा चाहिँ 100वटा 80वटा परिस्थिति हेरेर मसान्तको बेलामा राजस्वको कुराहरू पनि छन् होइन, नवीकरण गर्ने बेला नवीकरण कुराहरू छ, मुद्दतीका कुराहरू छ। यसरी हामीले चाहिँ अवस्था हेरेर सङ्क्रमण बढेको अवस्थामा हामीले अलिकति घटाएको, अलिकति लुज भएको बेला अलिकति बढाएको, एउटा अन्डरस्ट्यान्डिङ ब्याङ्कर एसोसिएसन सरकारको निर्देशन राष्ट्र ब्याङ्कको निर्देशनलाई पालना गरेको अत्यावश्यक सेवा हो, पुरै बन्द गर्न मिलेन। त्यस कारण सोसल डिस्टेन्सहरू अपनाउनु पर्ने सबै विधिहरू होइन, सुरक्षाका प्रणालीहरू, स्वास्थ्यका प्रणालीहरू सबै निर्दिष्ट गरेको स्वास्थ्य मन्त्रालयले वा नेपाल सरकारले त्यसलाई हामीले चाहिँ त्यसैले मेन्टेन गरिकन हामीले सबै विधि अपनाएर चाहिँ सञ्चालन गरेका छौँ। हजुर, जस्तै यहाँले भनि नै सक्नु भएको छ यहाँहरूले मेन्टेन डिस्टेन्स मेन्टेन गरेर नै जुन कार्यहरू सुचारू गरिरहेका छौँ भनेर भन्नुभयो। कृषि विकास बैंक आफैमा सरकारको प्रतिनिधि बैंक पनि हो, ग्राहकलाई सहज बनाउने योजना केही ल्याउनु भएको छ? मैले अहिले पनि भने हामी ब्रान्चको डोरलाई हामीसँग जति 279वटा ब्रान्चहरूको नेटवर्कमा हामीले चाहिँ पालो पालो गरेर, अब जस्तो काठमाडौँकै क्षेत्रमा कहिले कलङ्की खोलेको छ भने चाबेल अर्को दिन खोलेको छ, रोटेसनमा हामीले ब्रान्चहरूलाई रोटेसन गर्न प्रदेश कार्यालयहरूको मातहतमा राखेर हामी प्रदेशले आफ्नो प्रदेशभित्रको कार्यालयलाई सञ्चालन गर्ने। त्यो कतिवटा कार्यालय अर्को हप्ता खुल्छ भन्ने कुरा नै अहिले अघिल्लो हप्ताको अन्तिम दिनसम्ममा आएर हामीले हाम्रो सूचना प्रणालीमा चाहिँ राखिसकेका हुन्छौँ वेबसाइटहरूमा। यसरी यता स्थानीय रूपमा पनि राखेको हुन्छ र यता केन्द्रीय रूपमा पनि वेबसाइटमा राखेको हुन्छ। एउटा स्थानीय रूपमा पनि त्यहाँ समन्वय गरेर प्रशासनको समन्वय गरेर कहाँ सुरक्षित छ कहाँ छैन, त्यस्तो जहाँ बढी प्रभाव, अस्ति बिचमा वीरगञ्जमा बढी प्रभावित थियो हामी केही दिन त्यहाँ बन्द गऱ्यौँ, त्यस्तै नेपालगञ्जमा केही प्रभावित थियो त्यहाँ हामी केही दिन बन्द गऱ्यौँ। यो परिस्थिति हेरेर हामीले आकलन गरेर हामीले चाहिँ एउटा चाहिँ अनलाइन रूपमा हामीले चाहिँ अफसाइड र अनसाइडको रूपमा यो डिजिटल ट्रान्सफर्मेसन डिजिटल मोडलहरूलाई बढी प्रभावकारी बनाउने, अनलाइन ब्याङ्किङलाई बढी प्रभावकारी बनाउने गरिकन हामीले चाहिँ मोबाइल एपलाई म्याक्सिमम युटिलाइजेसन गर्ने, एटिएमहरूलाई म्याक्सिमम युटिलाइजेसन गर्ने, इन्टरनेट ब्याङ्किङलाई म्याक्सिमम युटिलाइजेसन गर्ने, आइपिएस र कनेक्ट आइपिएस आरडिएसलाई बढी प्रभावकारी बनाउने गरी हामीले उल्लेख्य रूपमा भन्ने हो भने हामीले उल्लेख्य रूपमा हामीले चाहिँ ट्रान्जेक्सन गर्न चाहिँ मलाई यो हामीलाई अवसर पनि आयो, यो चुनौतीभित्र अवसर पनि भयो। त्यस कारणले अहिले सङ्ख्यात्मक रूपमा हेर्ने हो भने ठुलो सङ्ख्यामा हामीले चाहिँ अनलाइन ब्याङ्किङ भनेको मान्छेले घरबाटै आफ्नै चाहिँ मोबाइल एप र स्मार्ट एप मोबाइलबाट चाहिँ हाम्रो चाहिँ ट्रान्जेक्सनहरू चाहिँ गरेको अब करिब लाखौँको सङ्ख्या छ ट्रान्जेक्सनमा, करोडौँको ट्रान्जेक्सनहरू चाहिँ भएको छ भनेपछि यसलाई हामीले एउटा अवसर पनि यही बेलामा हामीले बनाउन सक्यौँ। हजुर, जस्तै राष्ट्र ब्याङ्कद्वारा चाहिँ यहाँले भनिसक्नुभयो कि ठुलो सङ्ख्यामा यहाँहरूले अनलाइन मार्फत जुन कारोबारहरू भइरहेको छ गरिरहेका छौँ, सेवा दिइरहेका छौँ भनेर भन्नुभयो। राष्ट्र ब्याङ्कद्वारा ब्याङ्क सेवा सञ्चालनको 42 बुँदे मार्गदर्शन पनि जारी गरेको छ। निर्देशन जारी गर्दै ब्याङ्क तथा वित्तीय संस्थाका कर्मचारीका लागि चाहिँ घरबाटै काम सम्पादन गर्न स्वीकृति प्रदान गरेको छ। यो कतिको सम्भव छ, कतिको सहज होला? यो चाहिँ राष्ट्र ब्याङ्कले आफूलाई सञ्चालन गर्न निर्देशिका एउटा जारी गरे हो होइन, यो चाहिँ हाम्रो उहाँहरू आफ्नो अपरेसनको लागि हो। तर त्यसलाई टेकेर हामीले त्यसमा टेकेर हामीले पनि यो अनुसार निर्देशिका अहिले क्विक रेस्पोन्स टिमले यही मोडलमा हामीले ब्याङ्कहरूले काम गरिरहेको छ। हरेक ब्याङ्कले आफ्नो आफ्नो क्विक रेस्पोन्स टिम बनाएर क्विक रेस्पोन्सले अपरेसन मोडलहरू घरबाट गर्ने, अफिसबाट गर्ने, अनसाइड र अफसाइड मोडलबाट के गर्न सकिन्छ, कसरी मोनिटर गर्ने, कसरी रिमोट एक्सेसमा काम गर्ने भन्ने कुरा ब्याङ्कले भित्रबाट गरिरहेको थियो। राष्ट्र ब्याङ्कले एउटा निर्देशिका जारी गरिसकेपछि हामीलाई पनि के भने आधिकारिकता रूपमा के भने केन्द्रीय ब्याङ्कले चाहिँ जारी गरिसकेपछि उहाँहरू आफ्नोलाई जारी गर्नुभएको, यो अरू ब्याङ्कलाई जारी गरेको चाहिँ यो प्रष्टता तपाईँहरूले बुझ्नुपर्ने जरुरी छ हैन। यो राष्ट्र ब्याङ्कले आफ्नो प्रयोजनको लागि गरेको हो। त्यो त्यस्तै हामीले गरिरहेको थियौँ। यसलाई अब लिपिबद्ध गरेर यही परिवेशमा केन्द्रीय ब्याङ्कले जारी गरिसकेपछि हामीलाई पनि सहज रूपमा अब
एउटा चाहिँ निर्देशिकाको रूपमा हामीले पनि जारी गर्न सक्छौँ। तर अहिले हामीले चाहिँ यही मोडलमा काम गरिरहेका छौँ। हजुर, जस्तै ब्याङ्किङ कारोबार अब कसरी अघि बढाउने योजना बनाउनु भएको छ यहाँहरूले, के कसरी कार्य गर्दै हुनुहुन्छ अब आउने आगामी दिनहरूका लागि चाहिँ? यसमा त अब यो लकडाउनमा डिपेन्ड गर्छ। लकडाउन खुकुलो भयो भने अपरेसन सिस्टमहरू ब्रान्चबाट हुने कुराहरूलाई अहिले पनि हामीले कल रिसिभ रेस्पोन्सको आधारमा कस्टमरको रिक्वेस्टको आधारमा कतिपय कामहरू हामीले चाहिँ ऋणका कार्यहरू, जमानतका कार्यहरू, तपाईँको स्विफ्टका कार्यहरू, ट्रेड एलसीको कार्यहरू हामीले उहाँहरूको अनुरोधमा ब्रान्चबाट गरिरहेको छौँ। उहाँहरूले यो दिन आउनुहोस्, यो दिन हामी खोलिदिन्छौँ, पालोमा बोलाउँछौँ। पालोमा परेन उहाँहरूलाई अझ समयको उहाँहरूलाई त्यहाँ सहुलियत छैन भने हामीले केही समय खोलेर पनि त्यो सेवा दिइरहेको छौँ। सम्पूर्ण ब्याङ्कहरूले आफ्नो कस्टमरलाई दिने सेवामा। त्यही भएर अहिले ठुलो चाहिँ विवाद छैन। अहिले सेवामा, ब्याङ्किङ सेवा विवाद चाहिँ के छ भने सुविधाहरूको कुरामा चाहिँ अलिकति अब ऋणहरूको नउठ्न सकेको ब्याङ्कभित्रको अर्को समस्या छ, ऋणीहरू उद्योगीहरूको बिचमा आफ्नो समस्या छ, यो मात्रै चर्चामा छ। अरू ब्याङ्कले यो पैसा झिक्न पाएन, सुविधा पाएन भन्ने कुरा अहिले बहस चाहिँ नभएको हुनाले मलाई सम्पूर्ण नेपालका सम्पूर्ण ब्याङ्कहरू, एक क्लासको ब्याङ्क भन्नु सम्पूर्ण ब्याङ्क वित्तीय संस्थाहरूले आफ्नो थलोबाट आफ्ना ग्राहकहरूलाई सेवा दिनमा मलाई लाग्छ यसमा चाहिँ सबैले व्यवस्थित रूपमा गर्नुभएको छ। यसमा कुनै मलाई ठुलो कम्प्लेन छैन। अब समस्या त के हुन्छ, जहाँ समस्या छ त्यहाँ अलिकति मान्छेले भनेको बेला भनेको टाइममा नआउला, तर त्यस्तो पनि गुनासो कम छ। यो गुनासो छ भने गुनासो इकाइ च्यानलहरू छ, त्यसमाबाट पनि हामी व्यक्तिगत सम्बोधन गर्छौँ। गुनासो एउटा मात्रै छैन, गुनासोको इकाइ प्रधानमन्त्रीको हेलो सरकारसम्म छ। यो सबै कुराले गर्दा के भने सबैजना सचेत छौँ। यसमा ग्राहक पनि सचेत हुनुहुन्छ। आवश्यकता अनुसारले उहाँहरूको आवश्यकताहरू चाहिँ अहिले मोबाइल एक्सेस हुनेले मोबाइल ब्याङ्किङबाट गरिनु भएको छ होइन, एक्सेस नहुनेले एटिएम कार्ड युज गर्नुभएको छ। त्यसमा पनि कसैले पैसा छ घरमा वा पैसा तिर्नुपर्छ, कहीँ जम्मा गर्नु छ भने उहाँहरू आएर सोसल डिस्टेन्सको रूपमा त्यो हाम्रो चाहिँ यहाँ आएर थर्मो हिसाबमा हामी टेम्परेचर पनि मेजर गर्छौँ, सेनिटाइजर युज गर्छौँ, डिस्टेन्सहरूको घेरा बनाएका छौँ। यो डिस्टेन्सभित्र बसेर सबैले काम गरिरहेको हुनाले मलाई लाग्छ यो अहिले ठुलो यो। तर यो सबै अहिले भनेको व्यवसाय होइन है, मैले अहिले भने सेवालाई हामीले न्यूनतम सेवाको अवधारणामा हामी नेपालको ब्याङ्कहरू समय वित्तीय संस्थाले मलाई लाग्छ राम्रैसँग सेवा दिनुभएको छ। हजुर, यहाँले भनेअनुसार चाहिँ यो जुन लकडाउन हुनुभन्दा अगाडि चाहिँ केही जति पनि अब ब्याङ्किङ कारोबारहरू केहीले मात्रै ब्याङ्कमा केहीले मात्रै घरबाट जुन डिजिटल कारोबार गर्नुहुन्थ्यो भने पछिल्लो समयमा चाहिँ यो जुन ब्याङ्किङ कारोबारमा जुन यो डिजिटल कारोबार प्रभावकारी भएको छ भन्न सकिन्छ होइन त? हजुर, एकदम राम्रो छ। मैले भने अहिलेको रूपमा हामीले मोबाइल ब्याङ्किङको ट्रान्जेक्सन मात्रै सङ्ख्या मात्रै हेर्ने भने करिब 1.5 लाख ट्रान्जेक्सन त मेरो मात्रै चाहिँ कृषि विकास ब्याङ्कको छ। एटिएमको त्यस्तै 60-65 हजार एटिएम ट्रान्जेक्सन यो लकडाउन पिरियडमा छ। इन्टरनेटको त्यस्तै छ होइन। आइपिएस र कनेक्ट आइपिएसको सङ्ख्या ठुलो, खरबौँ रुपियाँको ट्रान्जेक्सन चाहिँ लकडाउनमा भएको छ भनेपछि अब राजस्वको काम पनि अलिअलि भएको छ। अब खुला अर्थव्यवस्थै नभएपछि खुला अर्थव्यवस्था अनुसारको त गतिविधि छैन। त न्यूनतम आवश्यकताहरू सहज रूपमा चाहिँ सबै ब्याङ्कले पुर्याएको छ। मैले एउटा उदाहरण कृषि विकास ब्याङ्कको दिएँ। हजुर, जस्तै यो लकडाउन अझै लम्बियो भने यो ऋण प्रवाहका केही प्रक्रियामा केही फेरबदल हुन्छ कि के हुन्छ होला? राष्ट्र ब्याङ्कले गएको अवस्थामा 2-3वटा हामीलाई निर्देशन जारी गरिसकेको छ। यसरी चाहिँ चैतसम्म भुक्तानी दिँदाखेरिमा ब्याज छुट दिने चैतको ब्याजमा, अनि त्यो दिएन भने क्यापिटलाइज गर्ने, भाका संशोधन गर्ने, उच्च ब्याज नलिने, कुनै शुल्क एटिएमहरू अनलाइनको शुल्क नलिने, यो सबै कुराहरू राहतका कुरा नै हो। यसमा चाहिँ निःशुल्क रूपमा हामीले कुनै शुल्क लिएर चाहिँ गरेका छैनौँ। कुनै चाहिँ कर्जा भाका नआएर चाहिँ पेनाल्टी लिएको अवस्था छैन, कसैको पनि छैन। अहिले असारसम्म हामी कुनै आम्दानीको स्रोत वृद्धि गर्न पनि सफल भएको छैन। अब प्रश्न कुरा के हुन्छ भने व्यवसाय पनि सस्टेन गर्नुपर्छ, ब्याङ्क पनि सस्टेन गर्नुपर्छ र सरकारको कार्यक्रमहरू राहतको कार्यक्रमलाई यो बेला लिपिबद्ध गर्नुपर्ने छ। यो 3 पक्षको कुरा नै महत्त्वपूर्ण पक्ष हो। यो बेलामा हामी सन्तुलित भएर आफ्नो चाहिँ कन्ट्रिब्युसन गर्ने बेला छ। व्यापारीहरूले पनि आफ्नो पैसा छ भने तिर्ने बेलामा यो हचकचिनु हुन्न, किनभने यो आफ्नो ब्यालेन्स सिट आफ्नो स्रोतहरू छ भने आफ्नो यो लकडाउन पिरियडभन्दा अगाडिको पैसा राम्रो छ भने उहाँहरूले दिने कुरामा कन्जुसाइ गर्नुहुन्न।
कृषि बैंकहरूले कृषि बैंक मात्रै नभएर होल बैंक र वित्तीय संस्थाले अब यस्तो बेलामा हामीले असुल नै गर्नुपर्छ, हामीले उहाँहरूलाई पेनाल्टी लिनुपर्छ भन्ने पनि होइन। हामीले उहाँ राज्यको राज्य प्रणालीले सहुलियत दिनुपर्छ भने हरेक मुलुकमा हाम्रो मुलुकले पनि सुरुमै सम्बोधन गरेको छ राष्ट्र बैङ्कको मार्फत। भनेपछि सहुलियत दिने, भाका थप दिने, समय क्यापिटलाइजेसन गरिदिने, 10% अझ चाहियो भने वर्किङ क्यापिटल दिने, यो सबै कुराहरूको बावजुद पनि राष्ट्र बैङ्कले अहिले फेरि यो इम्प्याक्टहरू के हुन्छ त, बैंकलाई कस्तो असर पर्छ, व्यवसायी जगतलाई कसरी पर्छ, बैंकको कारोबारमा लिक्विडिटीको असर के हुन्छ, भोलि ब्यालेन्स सिटहरू नेगेटिभ कसरी हुन्छ, करका कुराहरू के हुन सक्छ, एकाउन्टिङ प्रिन्सिपलका कुराहरू के हुन्छ भनेर एउटा समिति चाहिँ राष्ट्र बैङ्कको हैन त्यही नेतृत्वमा एउटा कमिटी भएको छ, बैंकर एसोसिएसनको तर्फबाट त्यो कमिटीमा मलाई चाहिँ प्रतिनिधित्व गराएको छ। हामीले त्यो रिपोर्ट पनि बुझाइसकेका छौँ। त्यसले के दिन्छ भने बैंकलाई पनि सहजता कसरी हुने, लेखाङ्कन प्रणाली, करका विधिहरू, कोषका विधिहरू, सहुलियतहरू, लिक्विडिटी कसरी सहजता हुन्छ, सबै कुराको विकल्प सहित हामीले प्रस्ताव। त्यस्तै चाहिँ त्यहाँ चाहिँ लेखामान गर्ने अडिटर एसोसिएसन, चार्टर्ड एकाउन्टेन्ट र अडिटर एसोसिएसन उहाँहरूले पनि लेखा प्रणाली एनएफआरएसको विधिबाट कसरी प्रभाव पर्छ, ब्यालेन्स सिटहरू नेगेटिभ कसरी हुन सक्छ, नहुन के उपायहरू छन्, त्यो सबै कुरा राष्ट्र बैङ्क एकदम हाम्रो केन्द्रीय बैङ्क एकदम चिन्तित हुनुहुन्छ, सरकार चिन्तित छ, व्यवसायीहरू चिन्तित हुनुहुन्छ, हामी चिन्तित छौँ। सायद यही चिन्तितले एउटा चाहिँ सोल्युसनहरू राम्रो चाहिँ आउने दिनमा केही कुराहरू अहिलेको सम्बोधन विगतमा भयो, केही कुरा अब आउला, केही बजेटले आउला, केही मौद्रिक नीतिले आउला। यसलाई हामी धैर्यतापूर्वक लियो भने मलाई लाग्छ सबै सानो मुलुक छ, हामी सबैजना मिलेर अलिकति बुद्धि पुर्याएर विवेकशील भएर मलाई मात्रै भन्ने चाहिँ धारणा चाहिँ बोल्नु भयो, मलाई मात्रै चाहियो भन्ने भयो भने के हुन्छ, अर्को पक्षले त्यसलाई नकारात्मक रूपमा लिन सक्छ। उहाँहरू पनि बाँच्नुपर्छ, बैंक पनि बाँच्नुपर्छ, सरकारको राहतको कुराको कन्सेप्ट पनि हामी लागू गर्छौँ। यो बेला हामीले नाफा कमाउने होइन नि त, हामी कम मार्जिनमा, कम नाफामा हाम्रो लागतभन्दा अलिकति माथि भयो भने हामी सस्टेन गर्छौँ। बैंक सस्टेन भन्ने के हुन्छ, सेयर होल्डरको छ, लगानी छ, यहाँ उहाँहरूलाई पनि प्रतिफलको आशा होला, ब्याजको खर्च दिनु पर्यो, अपरेटिङ कस्ट हुन्छ, स्टाफको खर्च हुन्छ, त्यसका अरू एडिसनल खर्चहरू हुन्छ, सफ्टवेयरका खर्च हुन्छ, यो सबै कुराको क्यालकुलेसन गर्दा बैंकका अपरेटिङ कस्टहरू सबै कुरा हेर्दाखेरिमा केही खर्चहरू अलिकति उठ्यो भने बैंक पनि सस्टेन भयो, सबै बाँचेको भोलिको दिनमा चाहिँ राम्रो रूपमा हामी सक्छौँ। हामी बिरामी भएर बैंकहरू चाहिँ बिरामी भयो भने के हुन्छ, भोलि आर्थिक गतिविधि नै चलायमान नहुन्छ, फेरि अर्को सङ्घर्ष चाहिँ बैंक सङ्घर्षशील हुन्छ। अनि त्यो अवस्थामा हामी सबै एकअर्कालाई दोष दिने भन्दा पनि एकअर्कासँग मिलेर जानुपर्छ। हजुर, जस्तै यहाँले भन्नुभयो आफूलाई मात्रै नभएर आफूलाई परेको समस्या मात्रै नहेरेर सबैको समस्या हेर्नुपर्छ भनेर भन्नुभयो। त्यसै गरी 2077-78 को बजेटको तयारी लगभग सकिसकेको छ। बजेटमा चाहिँ के कुरालाई प्राथमिकता दिनुपर्ला, बजेटप्रति यहाँको आशा के छ? अब अहिले हामी दुईटा हुन्छ, अहिले सबभन्दा ठुलो देशमा सबैको सोचाइ पनि छ, अन्तर्राष्ट्रिय परिवेशलाई हेर्दा सबभन्दा ठुलो अन्तर्राष्ट्रिय परिवेशलाई हेर्दा खाद्यान्न सङ्कटको सम्भावना आउँदो दिनमा हुन सक्छ भन्ने आकलन गरेको छ। बेरोजगारी उच्च बिन्दुमा पुगिरहेको छ अरू मुलुकमा, धेरै अब अमेरिकामा करोडौँ मान्छे बेरोजगार चाहिँ को सूचीमा आइसक्नु भएको छ। त्यस्तै अब भारतमा होला होइन, अन्य मुलुकमा होला, खाडीमा अब चाहिँ उहाँहरूको तेल प्रशोधनले चाहिँ व्यापार पाएन भने त्यहाँ रोजगारी, हाम्रो नेपालीहरूको नेपालकै कन्टेस्ट गर्न विश्वको कन्टेस्टमा त आफ्नो ठाउँमा छ, नेपालकै कन्टेस्टमा पनि अब हाम्रो, त्यस कारणले खाद्यान्न सङ्कटको आधार एउटा छ भनेपछि खाद्यान्न सङ्कटमा पहिलो प्रभाव को हुन्छ, जो गरिब छ होइन, किन उसले डेली कमाउँछ, डेली खाने भएको हुनाले गरिब भनेपछि डिप्राइभ सेक्टरका मान्छेहरूलाई पहिले टार्गेट गरेर खाद्यान्न आपूर्ति उनीहरूलाई सहज बनाउनलाई स्वरोजगार मोडलबाट कृषिमा आत्मनिर्भरता, कृषिसँग जोडिएका कार्यमा आत्मनिर्भरता, आफ्नो चाहिँ ज्याला पाउने अवस्थाको सिर्जना कसरी हुन्छ। त्यस कारणले कृषिलाई प्राथमिकता दिने जुन सरकारले धेरै ठाउँमा कृषिलाई प्राथमिकता दिएको देखिन्छ। त्यस्तै भौतिक पूर्वाधारको पक्षहरूमा छ, स्वास्थ्यको कुराहरूमा छ, स्वास्थ्य सेवाहरूका कुराहरू छ, अब व्यावसायिक रूपमा पनि हामीले चाहिँ वास्तव पनि अहिलेको दिनमा हेर्ने हो भने रोजगारी नेपालमा दिएको कुनको स्वरोजगारको रूपमा त कृषि नै हो सबभन्दा ठुलो कुरा। तर कृषिको प्राथमिकतालाई हामीले बढ्ता चाहिँ यसमा दिएको देखिन्छ। यो रणनीतिक तत्परता र प्रतिक्रियात्मक योजनाको रूपमा
स्ट्राटेजिकल प्रिपेयर्डनेस एन्ड रेस्पोन्स प्लानको रूपमा चाहिँ अहिलेको बजेट मलाई लाग्छ यो बजेटले कहाँ कहाँ सम्बोधन गर्नुपर्छ, कृषिलाई बढी वेटहरू दिएको छ, स्वास्थ्यलाई वेट दिएको छ, सेवा सेक्टरमा पनि अलिकति त्यसै छ, पूर्वाधारलाई पनि दिएको देखेछ। अब यो सबै कुरा हेर्दाखेरिमा यसले चाहिँ बजेटको आकारले हामीलाई भोलिको दिनमा हामीलाई प्रश्न पार्छ। अब बजेटको आकारले प्रश्न पार्ने हुँदाखेरि हामीले चाहिँ योजनामा अब स्टार्टअप बिजनेसहरू पनि कृषिमा स्टार्टअप बिजनेसहरू के हुन्छ, नयाँ उद्यमशीलता के हुनसक्छ, स्वरोजगारको पाटो एउटा भयो, रोजगारको पाटो भएपछि के हुन्छ, मान्छेले अलि व्यावसायिक रूपमा काम गर्छ रोजगारमा, त्यसपछि के हुन्छ निर्यातमुखी हुन्छ, त्यो चाहिँ अलि अझ ठुलो स्केलमा हुन्छ। भने चाहिँ यो कृषिलाई पनि 3टा चरणबाट जाने योजनाहरू आयो भने त्यसले के हुन्छ, नयाँ मान्छेहरू बाहिरबाट आयो, उनीहरूले जस्तो अहिलेको परिवेशमा हेर्नु न, बाहिरबाट आएको क्वारेन्टाइनमा हामीले राखिरहेको छौँ, क्वारेन्टाइनमा हाम्रो खर्च छ नि त, सेक्युरिटीको, स्वास्थ्यको सबै खर्च छ, खानाको सबै खर्च छ भने त्यहाँ हामीले ट्रेनिङको प्याकेज पनि, मलाई थाहा छैन, म विज्ञ पनि होइन, तर मेरो कन्सेप्ट हो, हामीले त्यो क्वारेन्टाइनमा बस्ने साथीलाई चाहिँ केही ज्ञान दिन सक्यो भने घरमा जाने बित्तिकै उसले उद्यमशीलताको सोच लिएर घरमा पुग्छ र त्यहाँ बैंक तथा वित्तीय संस्था, सरकारका, स्थानीय सरकारको, सङ्घीय सरकारको, प्रदेश सरकारको कार्यक्रमसँग आबद्ध हुन सक्यो भने त्यहीँ रोजगारी पनि हुने, स्वरोजगार पनि भयो, रोजगारी पनि भयो, उत्पादनसँग जोडिने भयो। त्यस कारणले डाटा बेस जरुरी छ सबभन्दा ठुलो, होइन। अब अहिले हामीले त्यो एउटा मोडल पनि बनाउन सक्छौँ। अर्को मोडल, विदेशबाट चाहिँ नेपालीहरू धेरै आउन खोजिरहेछ, उहाँहरूलाई ल्याएर यत्रो होटलहरू बन्द छ, यो बन्दमा हाम्रो एयरपोर्टबाट आउँदा त्यहाँ चाहिँ हामीले चाहिँ उहाँहरू जाँच प्रणाली बनाएर सुरक्षित क्वारेन्टाइनमा राख्नलाई होटलमा हामीले डिस्काउन्टेड रेटमा राख्न सक्यो, त्यहाँ सेक्युरिटीको मान्छेलाई चाहिँ बाहिर ननिस्किने व्यवस्था गर्यो, त्यहाँ स्वास्थ्यको मान्छेलाई लिङ्क गरिदियो, त्यसपछि खाद्यान्नको मान्छेले जम्मै सप्लाई गर्न पायो भने यता खाद्य उत्पादन पनि बजारमा कुहिने भएन, त्यहाँ जाने भयो। यो सबै कुरा के छ भने हामी सबै चिन्तनमा हामीले गर्न चाह्यौँ भने यो मिलाउने, तर यो म बैंकर भएर यो गर्ने भन्दा पनि मैले वित्तीय सेवालाई चाहिँ सहयोग गर्ने हो। त्यस कारण यस्ता पक्षलाई हामीले के भने सबैजना जीवन छ, तालचा लगाएर समस्या समाधान अब 2 महिना भयो, अन्ध विश्व चाहिँ अहिले बजार खुलिरहेको छ, बढ्ता जोखिम जोन बनाउनु पर्यो, रेड जोन, अम्बर जोन वा चाहिँ तपाईँको चाहिँ ग्रिन जोनको रूपमा जोनलाई ओपन गरेर कहाँ कहाँ हामी खोल्न सक्छौँ। अब सरकारको अहिले आइरहेछ विचारहरू, संसदमा कुराहरू उठिरहेछ, त्यहाँ धारणाहरू पनि आइरहेछ, पोखरा खोल्ने, काठमाडौँ खोल्ने, यति हजार ल्याउने भनेर आइरहेछ, एकदमै राम्रो सुगत। यसले के दिन्छ, सबैलाई समग्र रूपमा प्लेन पनि हाम्रो नेपालको प्लेन चल्ने भयो, त्यहाँबाट मान्छे होटल पनि चल्ने भयो। अब होटलको रेट अहिले चाहिँ मानौँ कुनै ठाउँमा 4000 छ भने अहिले 2025 मा दियो भने त होटल पनि सस्टेन भयो, त्यहाँ रोजगारी पनि सस्टेन भयो, त्यहाँ चाहिँ सप्लाई गर्नेहरू खाद्यान्नका सामग्री सस्टेन भयो, यो सबैले काम पाउने भयो, इन्टिग्रेटेड रूपमा जाने। त्यहाँ स्वास्थ्यकर्मी र त्यहाँ बस्ने मान्छेको सेक्युरिटीको र स्वास्थ्यको पैसा पनि जोड दियो भने त त्यहाँ चाहिँ सरकारको लागत पनि कम भयो। तिर्नेलाई यो मोडलमा लैजाने, होटलमा ल्याए, नतिर्नेलाई अब पार्टी प्यालेसहरू छ, स्कुलहरू छ, विद्यालयहरू, सबै कुरालाई हामीले, तर सबैभन्दा ठुलो समस्या देशको, मैले त्यहाँ अहिले प्रधानमन्त्रीको मैले सुने, जनशक्तिको कुराहरू नै समस्या छ। यो प्राविधिक पक्षहरू, व्यावसायिक व्यक्तिहरूको सङ्ख्या कम भएर पनि सायद मलाई लाग्छ यो एकैचोटि डिसिसन गर्ने अवस्था नआएको होला। यो सबै गर्दाखेरिमा यसलाई अब यो सबै गर्नुहोस्, कृषिलाई लैजानु हो डिजिटल सिस्टमबाट लैजाउँ, डिजिटल पद्धति पनि अहिलेदेखि लैजाउँ। एउटा कृषकले लोन पाउँछ, अनुदान पाउँछ भने त्यसको डाटाबेसमा जानु पर्यो, डिजिटल सिस्टमलाई एग्रिकल्चर ट्रान्सफर्मेसनमा लैजानु पर्यो। यो हाम्रो अहिले समय, देशको समय पनि कस्तो छ भने चुनौती आयो, यो अवसर पनि सँगै ल्यायो हामीले परिवर्तन। मलाई चाहिँ अहिले ठुलो नेपालले ठुलो चेन्ज हुने, अनयुज ल्यान्डहरूलाई चेन्ज गर्ने, अहिले उत्पादनशील बनाउने, त्यसैले सेपिङ द डिजिटल इभ्यालुएसन गर्नु पर्यो, होइन। त्यो यसलाई सेप गर्नु पर्यो, स्मार्ट र मोबाइल सिस्टमबाट चाहिँ हामी चाहिँ खेतीलाई पनि हेर्नु पर्यो, ड्रोनहरू राखेर सुपरभिजन गर्ने खालको छ भने त्यो पनि हेर्नु पर्यो, इलेक्ट्रोनिक डिजिटलाइजेसन सिस्टम पनि राख्नु पर्यो, एग्रो टुल्सलाई पनि त्यसरी डिजिटलाइजेसनबाट लैजानु पर्यो। यसरी गऱ्यो भने मलाई चाहिँ नयाँ जेनेरेसनले बाहिरको प्र्याक्टिसलाई पनि एडोप्ट गरिरहेको छ, उनीहरूले सिकेर आएको छ, त्योमा हामी त्यस कारणले अलिकति हामीले फार्मरको लेभलबाट पनि, युथको लेभलबाट पनि, इन्स्टिट्युसनल सब्जेक्टको कुरालाई इकोनोमिक अपरेटरहरूको लेभलबाट पनि, प्रोफेसनल युजर्सको लेभलबाट पनि र डेली युजर्सको लेभलबाट हामीले समग्रतामा यसरी चाहिँ
बजेटले त्यहाँ सम्बोधन गर्न सक्यो, बजेटभित्र हामी कार्यान्वयन हुन सक्यौँ भने मलाई लाग्छ यसले ठुलै चेन्ज ल्याउँछ यो बजेटले। हजुर, जस्तै यहाँले भनिसक्नु भएको छ विदेशिएका धेरै युवाहरू अहिले स्वदेश कतिपय फर्किएका छन् भने कतिपय फर्किन खोजिरहेका छन् भनेर भन्नुभयो। यो ठुलो जनशक्तिलाई कृषितर्फ अग्रसर गराउनका लागि कृषि विकास बैंकको पनि महत्त्वपूर्ण भूमिका हुन्छ नि, होइन र? एकदम निश्चित छ। मैले त्यही भएर पनि यति डिटेल बोले मलाई जस्तो लाग्छ। हाम्रो 53-54 वर्षको अनुभव पनि छ। हामीले कृषिलाई छोडेको छैन, अरूलाई जोडेको हो। र एउटा चाहिँ के हो, हिजो कृषि भनेर हिजो 2 लाख 4 लाख दिँदा अहिले पनि कृषि विकास बैंकको सबैभन्दा ठुलो पोर्टफोलियो भनेको साना कर्जाहरू छ। हाम्रो अहिले जति कर्जा छ त्यो कर्जाको भारमा 85-86% चाहिँ 10 लाखभन्दा मुनि छ भनेको गाउँमै हो, त्यो त्यही समाजमा हो, होइन? त्यस कारणले एउटा अनुभव हामीसँग छ, जोडिएको छ। त्यो अनुभवलाई हेर्दा कृषि विकासमा तालिम केन्द्रहरू पनि छ हाम्रो 500 ठाउँमा, होइन? वेल इक्विप्ड छ, हाम्रो सबै कुराले व्यवस्थित छ र हाम्रो जनशक्ति पनि ठुलो सङ्ख्यामा कृषिमै आधारित छ। त्यस कारणले अहिलेको अवसर चाहिँ हामीले हिजो पनि हामीले गऱ्यौँ, अर्को सेक्टर हाम्रो छुटेको थियो, जस्तो ट्रेड फाइनेन्सको कुराहरू छुटेको थियो, ग्यारेन्टीका कुरा थियो, कमाउने अवसर पनि गुमाएन बैंकमा बिचको अवधिमा। त्यस कारणले कृषि मात्रै बस्ने, अरू छोडिदिँदाखेरि के हुँदो रहेछ भने एलसी खोल्नु जानु पर्यो भने अरू बैंकमा गयो क्या। त्यस कारण त्यो बेला हामीले कृषि विकासले पुनः आफूलाई चाहिँ रिस्ट्रक्चर गर्यो। रिस्ट्रक्चर गर्दाखेरिमा कमर्सियल एक्टिभिटीलाई 1 डोरमा गर्यो र कृषिलाई 1 डोरमा गर्यो। तर कुरा के हुन्छ भने स्रोतको व्यवस्थापन, कृषि भनेको जोखिम छ, जोखिमसँग हामीले चाहिँ काम गर्नुपर्ने भएको हुनाले कृषिको व्यावसायिकीकरण गर्ने कुरामा कृषि विकास बैंकले मलाई लाग्छ यो अवसर चाहिँ बुझेको छ। अब हाम्रो तालिम केन्द्रहरू छ, हाम्रो सोच छ, हाम्रो चाहिँ डिपार्टमेन्टको विङ्सहरू छ, एग्रिकल्चर एमएसएमई डिपार्टमेन्टै भनेर राखेको छौँ। 400-500 हाम्रो जनशक्तिहरू एग्रिकल्चर बेसका छन् जनशक्तिहरू। अब हामी मेरो फोकस चाहिँ सरकारको पनि, स्थानीय माग पनि र अहिलेको चाहना पनि एग्रिकल्चर भएको हुनाले हामी एग्रिकल्चर र डिजिटलाइजेसनलाई सँगसँगै लैजाने भन्ने योजनाले हामी अहिले क्रियाशील छौँ। त्यही क्रियाशील भएको हुनाले हामीले नयाँ उद्यमशीलहरू, स्टार्टअप बिजनेस गर्ने ग्रुपहरूलाई पनि टार्गेट ब्रान्चलाई दिएर काम गर्ने, पुरानाहरूलाई पनि हामीले सपोर्ट गर्ने र तपाईँको चाहिँ अन्टरप्रेन्योर र चाहिँ सरकारका बिचमा पनि समन्वय गर्ने, उद्यमशीलहरूलाई यो ठाउँ चाहिँ अब तपाईँहरूको एउटा अवसर हामी पनि छौँ भनेर, एउटा ठाउँ हामी पनि छौँ भन्ने कुरो पहिचानसहित हामी जाने योजना छ। अब तालिम केन्द्र, जनशक्ति, सोच, सरकारको कार्यक्रम, स्रोतहरू सबै हामीले व्यवस्थापन गर्न सक्यौँ भने, हामी स्रोत यदि सहज रूपमा भयो भने ब्याज दर पनि अहिले हाम्रो अनुकूल छ। हामी 9% कृषिमा ब्याज दर छ। सरकारको अनुदानहरू जोड्यो भने 3-4%, 3.5%, महिला छ भने 1% अझ बढी पाउँछ। यो सबै कुराहरूसँग कहीँ प्रदेशले त्यो 3% पनि तिर्दिया छ। त्यो हामीले समन्वय गरेर प्रदेशसँग समन्वय गरेका छौँ, केन्द्रसँग समन्वय गरेका छौँ। अहिले एउटा राम्रो अवसर छ। हामीले चाहिँ सबैले यो चाहिँ फार्मरलाई पनि सपोर्ट गर्ने, होइन? फुड ट्रान्सफर्मेसन भन्नु न, लाइकन हाइटेकलाई पनि एउटा चाहिँ र कन्ज्युमरहरूलाई पनि, डिस्ट्रिब्युटरहरूलाई पनि एउटा भ्यालु चेनमा जाने कुरालाई हामीले क्लियर भिजन सहित, मैले अहिले पनि भने रणनीति तत्परता सहितको हाम्रो चाहिँ योजनाहरू, प्रतिक्रियात्मक योजना भनेको रेस्पोन्स प्लानहरू हामीले चाहिँ कोभिडको कारणले, कोभिडलाई पनि मध्यनजर गरिकन युवा जनशक्तिहरूलाई टार्गेट गरेर मास लेभलमा त्यो युवाहरू मास लेभललाई कसरी सम्बोधन गर्ने कुरामा हामी नजिकबाट चाहिँ हामी तयारीमा छौँ। त्यसरी चाहिँ हामी जाने सोचमा छौँ। हस्, धन्यवाद यहाँलाई समय र संवादका लागि। हस् सङ्गीताजी, मलाई यो अवसर दिनुभएकोमा बिजनेस प्लसलाई पनि धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो कृषि विकास बैंकका प्रमुख कार्यकारी अधिकृत अनिल कुमार उपाध्यायजी हुनुहुन्थ्यो। उहाँले जुन जति पनि बैंकिङ क्षेत्रमा परेको अहिलेको अवस्थामा परेको असर लगायत जुन अब आउने आगामी बजेट कस्तो हुनुपर्छ, के कुरालाई प्राथमिकतामा राखिनुपर्छ र उहाँको आशा के रहेको छ, त्यसै गरी यो कोभिड जुन यो कोरोना भाइरसको परिवेशबाट अर्थतन्त्रलाई माथि उठाउने एकमात्र आधार कृषि नीति ल्याइएको छ। यो नीतिलाई के कसरी अगाडि बढाउन सकिन्छ, त्यसै गरी कृषि विकास बैंकले
जति पनि बाहिरबाट आउनुभएका विदेशिनु भएका दाजुभाइ दिदीबहिनीहरू पछिल्लो समयमा आफ्नै देशमा फर्किन खोजिरहनु भएको अवस्था छ भने उहाँहरूलाई जुन रोजगारीको लागि कृषितर्फ अग्रसर गराउनको लागि कृषि विकास ब्याङ्कको भूमिका कस्तो रहन्छ भन्ने विषयमा केन्द्रित रहेर हामीसँग कुराकानी गरिरहनु भएको थियो। दर्शकवृन्द, हामी आज विशेष गरी केन्द्रित रहेका छौँ जुन ब्याङ्किङ क्षेत्रमा परेको असर र आगामी आउने दिनहरूमा ब्याङ्किङ क्षेत्र के कसरी अगाडि बढ्नेछन् लगायतका विषयमा हामी जोडिरहेका छौँ र हरेक दिन हामी यहाँहरूसँग नेपालको अर्थतन्त्रसँग नेपालका हरेक क्षेत्रसँग जोडिएका विषयहरू र आर्थिक विषयहरू लिएर हरेक दिन जुन समस्याहरूको जुन जति समस्याहरू छन् तिनीहरूको समाधान के कसरी हुन सक्छ भन्ने विषयमा हरेक दिन विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आएका